नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। नेपालमा थप 24 जनामा ओमिक्रोन भेरिएन्ट पुष्टि, एकै दिनमा 968 जनामा कोरोना संक्रमण। संसदमा जारी गतिरोध अन्त्य गर्ने जिम्मा प्रधानमन्त्री देउवालाई, आज भोलि नै एमाले अध्यक्ष ओलीसँग भेट्ने। आसन्न राष्ट्रिय सभा चुनाव आफ्ना लागि प्रतिकूल हुने एमाले अध्यक्षको प्रतिक्रिया, ओली गलिसकेको माधव नेपालको दावी। नारायणहिटीमा बतास समूहले बनाएको संरचना धमाधम भत्काइँदै संग्रहालयका कार्यकारी निर्देशक जवाफहीन। र ए डिभिजन लिगमा सङ्कटा र सातदोबाटो बीच 1-1 गोलको बराबरी, एपीएफ र जावला खेल पनि बराबरीमा रोकिए। ग्लोबल न्यूज अब विस्तारमा। नेपालमा थप 24 जनामा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति निकालेर पुस महिनामा गरिएको जिन सिक्वेन्सिङमा 24 जनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको जानकारी दिएको हो। 24 वटा नमुनाको जिन सिक्वेन्सिङ गर्दा सबैमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको मन्त्रालयले जनाएको छ। पुस महिनामा सङ्कलित जम्मा कोरोना भाइरसका 1146 पोजिटिभ नमुनाको स्क्रिनिङ गर्दा 250 वटामा एस जिन नेगेटिभ पत्ता लागेको छ। एस जिन नेगेटिभ पत्ता लागेका मध्ये 24 वटामा नमुनाहरूको जिन सिक्वेन्सिङ गर्दा सबै नमुनामा ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि भएको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नेपालमा पहिलो पटक मङ्सिर 20 गते 2 जनामा ओमिक्रोन पुष्टि भएको थियो। उनीहरू 3 मङ्सिरमा दक्षिण अफ्रिकाबाट आएका थिए। यसैबीच नेपालमा थप 968 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर र एन्टिजेन गरी 14,971 परीक्षण गर्दा 968 जनामा संक्रमण पुष्टि भएको हो। शुक्रबार 540 जनामा संक्रमण पुष्टि भएकामा एकै दिन संक्रमितको संख्या 400 भन्दा बढी थपिएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 262 रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5741 रहेको छ। संसदको जारी गतिरोध हटाउन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुहुने भएको छ। सत्तारूढ गठबन्धनले बनाएको उच्च स्तरीय राजनैतिक समन्वय समितिको बैठकले संसदमा जारी एमालेको अवरोध हटाउन अध्यक्ष ओलीसँग छलफल गर्ने जिम्मा प्रधानमन्त्री देउवालाई दिने निर्णय गरेको हो। यसअघि समितिका संयोजक रामचन्द्र पौडेलले ओलीलाई भेट्नु भएको थियो। सत्तारूढ गठबन्धनले बनाएको उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकमा आसन्न राष्ट्रिय सभा चुनावका बारेमा छलफल भएको छ। त्यसबाहेक संसदको जारी गतिरोध हटाउन पहल गर्ने निर्णय समेत समितिले गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको समिति बैठकले संसद लामो समय अवरोध हुनु उचित नभएको निष्कर्ष निकाल्दै संसदलाई सुचारू गराउन पहल गर्ने निर्णय गरेको हो। संसद लामो समयदेखि अवरुद्ध छ र यसरी संसद अवरुद्ध हुनु हरेक हिसाबले यो उचित होइन। त्यसैले संसदलाई सुचार गर्ने बारेमा पनि छलफल भएको छ। संसद सुचार गर्नु सरकारको जति कर्तव्य छ, प्रतिपक्षको पनि त्यत्तिकै भूमिका र कर्तव्य रहन्छ। त्यसैले संसदलाई सुचार गर्नका निमित्त पहल गर्ने निर्णय भएको। सत्तारूढ गठबन्धनको उच्चस्तरीय राजनीतिक समन्वय समितिले संसदलाई सुचारू गराउन पहल गर्ने निर्णय गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग वार्ता गर्ने जिम्मा प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएको छ। प्रधानमन्त्री देउवाले यसै साता अध्यक्ष ओलीसँग छलफल गर्ने तयारी गरेको उनको सचिवालयले जानकारी दिएको छ। शुक्रबार बसेको समन्वय समितिको बैठकले राष्ट्रिय सभाको चुनावमा गठबन्धनका उम्मेद्वारहरूलाई विजयी बनाउन साथै प्रदेशमा गठन भएका संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गर्ने निर्णय समेत गरेको छ। मूल रूपले आजको छलफल राष्ट्रिय सभाकै निमित्त भएको छ। समिति बनिसकेका छ, यसले काम सुचार गर्छ।
माघ 12 गते 19 जना राष्ट्रिय सभा सदस्यका लागि चुनाव हुँदैछ। 5 दलीय सत्तारूढ गठबन्धन बीच राष्ट्रिय सभा निर्वाचनका लागि यसअघि नै सिट बाँडफाँड भइसकेको छ। गठबन्धनले काङ्ग्रेसलाई 6, माओवादी केन्द्र र एकीकृत समाजवादीलाई 5-5, जनता समाजवादी पार्टीलाई 2 र राष्ट्रिय जनमोर्चालाई 1 सिट छुट्याउँदै उम्मेदवारी समेत दर्ता गरिसकेको छ। एमाले भने एक्लै चुनावमा सहभागी हुने भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृतराज काफले, काठमाडौँ। यता निकै चासो र चर्चा बटुलेको राष्ट्रिय सभाको आसन्न निर्वाचन प्रमुख प्रतिपक्षी दल एमालेका लागि अफाप सिद्ध हुने निश्चित देखिएको छ। यसलाई अध्यक्ष केपी शर्मा ओलीले पनि स्वीकार गर्नुभएको छ। ओलीको प्रतिक्रियापछि सत्ता गठबन्धन उत्साही देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभा निर्वाचन नजित्ने स्वीकार गरेको छ। 5 दलीय सत्ता गठबन्धनका कारण एमालेलाई निर्वाचन प्रतिकूल हुने अध्यक्ष केपी शर्मा ओलीले स्वीकार गरेका हुन्। अध्यक्ष ओलीले माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचन एमाले पार्टीमाथिको अन्तिम प्रहार हुने समेत दावी गरेका छन्। यसमा 50% चाहिने जुन अवस्था हो त्यसमा सम्पूर्ण शक्तिहरू मिलेर यति बेला हिजोको जनमत र हिजोको परिस्थितिको दुरुपयोग गरेर अहिले हाम्रा निम्ति अलिकति प्रतिकूल परिणाम यस राष्ट्रिय सभा निर्वाचनबाट आउन सक्छ। अध्यक्ष ओलीले हाक्काहाक्की राष्ट्रिय सभाको निर्वाचन मात्रै एमाले विरुद्धको अन्तिम षड्यन्त्र र प्रहार रहने दावी गरेका हुन्। निर्वाचनमा आउने परिणामलाई लिएर अनेक अड्कलबाजी हुने भन्दै उनले यही निर्वाचनबाट आउने परिणाम र आधारमा गरिने विश्लेषणहरूको कुनै अर्थ नरहने र एमालेलाई फरक नपर्ने बताएका छन्। राष्ट्रिय सभा निर्वाचनमा पहिला नै निर्वाचित हुने प्रतिनिधिले मात्रै मतदान गर्ने भन्दै अहिले जनमत र जनअपेक्षा त्यो नरहेको ओलीको दावी छ। ओलीले अहिलेको जनमत र जनभावनाले एमाले नै सबैभन्दा ठूलो दल रहेको र स्थानीय तहदेखि प्रदेश र संघीय निर्वाचनमा सर्वश्रेष्ठ पार्टी हुने जिकिर समेत गरे। उनले परिणामबाट निराश हुनुपर्ने अवस्था नरहेको र निराश नहुन पनि कार्यकर्तालाई आग्रह गरेका छन्। आजको जनादेश होइन, आजको जनमत होइन, आजको यथार्थ होइन, हिजोको बेग्लै परिस्थितिको दुरुपयोग गरेर पैदा गरिएको अवस्था हो। त्यसकारण यसमा हाम्रो अलिकति सकारात्मक परिणाम आएन भनेर अनौठो मान्नुपर्ने कुनै आवश्यकता छैन। यता सत्तारूढ गठबन्धन भने करिब 19 सिट नै जित्ने लक्ष्य लिएर हिँडेको छ। राष्ट्रिय सभाको निर्वाचनको सम्मुखमा एमाले अध्यक्ष केपी शर्मा ओलीले लगभग हार स्वीकार गरेपछि गठबन्धन झन उत्साही भएको छ। गठबन्धनमा आबद्ध रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शुक्रबार नै एक समारोहमा दिएको यो अभिव्यक्तिले त्यसको थप पुष्टि गरेको छ। आज तपाईले सुन्नु भएको होला केपी ओलीको एउटा भाषण। यो भाषणमा अब राष्ट्रिय सभाको चुनावमा हाम्रो पराजय निश्चित छ भनेर स्वीकार गरेको सुन्नुभयो होइन? हार स्वीकार गरेका छन्, पराजय स्वीकार गरेका छन्। तर कसरी स्वीकार गरे होला? त्यो स्वभावले त दिँदैन, त्यो दम्भी स्वभावले त दिँदैन। राष्ट्रिय सभाको निर्वाचन आगामी 12 गते 7वटा प्रदेशमा हुँदैछ। त्यसको तयारी पनि लगभग पूरा भएको छ। चुनावमा गठबन्धनले सामूहिक उम्मेदवारी दर्ता गरेका छन् भने एमाले भने एक्लै प्रतिस्पर्धामा उत्रिएको छ। मतभारका आधारमा नेकपा एमाले विरुद्ध बनेको 5 दल सम्मिलित गठबन्धन नै बलियो समेत देखिएको छ। क्यामेरामा सन्दीप डाँगीका साथमा विकास आचार्य, काठमाडौँ। नारायणहिटी दरबार संग्रहालय परिसरभित्रै बनाउँदै गरिएको रेस्टुरेन्ट भत्काउन थालिएको छ। पर्यटन मन्त्री प्रेम आले मगरको निर्देशनपछि संरचना भत्काउन थालिएको हो। सत्य तथ्य छानबिन गर्न बनाइएको समितिले पनि काम सुरु गरेको छ। ऐतिहासिक सम्पदालाई नष्ट गर्ने उद्देश्यका साथ प्रेरित भएर यहाँभित्रको लागि यस्तो रेस्टुरेन्ट बनाउन दिने भन्ने विषयले अहिले निकै बजार तताएको छ। नारायणहिटी दरबार संग्रहालय परिसरभित्र बनाउँदै गरिएको रेस्टुरेन्ट भत्काउन थालिएको छ। पर्यटन मन्त्री प्रेम आलेको मौखिक निर्देशनमा करिब 30% भौतिक प्रगति भइसकेको निर्माणाधीन संरचना भत्काउन थालिएको हो।
त्यसो त केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा रेस्टुरेन्ट सञ्चालन गर्न बतास समूहले अनुमति पाएको थियो। त्यसबेला सो अनुमति तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले मौखिक रूपमा दिएको बताइएको छ। त्यही आधारमा बतासले काम थाल्यो। नारायणहिटी दरबार सङ्ग्रहालयले नै काम गरिरहेको होला भन्दै कसैले वास्ता गरेनन्। काम चल्दै गयो र पछिल्लो समय विवादको चङ्गुलमा परेपछि बतासले निर्माण कार्यलाई छोड्न बाध्य भयो। तर यता पूर्व पर्यटन मन्त्री योगेश भट्टराई अनुमति दिएको स्वीकार गर्न मान्दैनन्। लिखित रूपमा कसैलाई नारायणहिटी दरबार सङ्ग्रहालय परिसरभित्र संरचना बनाउन दिने निर्णय मेरो पालामा नभएको उनी बताउँदै आएका छन्। तर उनले कफी सप भने आवश्यक रहेको र त्यो प्रयोगमा ल्याउनु पर्ने मत राख्दै आएका छन्। त्यसो त अहिले पर्यटन मन्त्री प्रेम हालेले दरबार सङ्ग्रहालय परिसरभित्र बन्दै गरेको संरचना भत्काउन मात्रै निर्देशन दिएका छैनन्। कसरी सङ्ग्रहालय परिसरमा बतास छिर्यो र धमाधम संरचना निर्माण गरियो भनेर जाँचबुझ र अध्ययन गर्न छानबिन समिति नै गठन गरेका छन्। उनले 3 दिनभित्र प्रतिवेदन तयार गरेर बुझाउन पनि भनेका छन्। नारायणहिटी राजदरबारको कुरा आएको हुनाले यो विषयमा मौखिक हामीले त्यो रोकेका छौँ। फेरि त्यसलाई चाहिँ कुन प्रक्रियाबाट त्यसलाई हटाउन सकिन्छ भन्ने सवालमा हामी छलफलमा छौँ। आज हामी त्यहाँ अवलोकन गर्न जाँदैछौँ। त्यहाँ भएको कङ्क्रिट जुन चाहिने स्ट्रक्चरहरू जो निर्माण भएको छ त्यो पनि हामी हेर्छौँ र त्यसलाई कुन प्रक्रियाबाट हटाउन सकिन्छ त्यो हामी गर्छौँ। अहिले धमाधम संरचना भत्काइराखिएको छ। तर संरचना निर्माण गर्ने पक्ष बतास भने त्यता कतै देखिएको छैन। अहिले भौतिक संरचना पुरातत्व विभाग आफै लागेर भत्काइरहेको छ। रेस्टुरेन्टको संरचना भत्काउने काम भइरहेको मजदुरहरू आफूलाई सबै भत्काउन निर्देशन रहेको भन्दै संरचना धमाधम भत्काइरहेका छन्। संरचना निर्माण र अहिले किन भत्काइयो भनेर त्यसो त हामीले नारायणहिटी दरबार सङ्ग्रहालय समितिका कार्यकारी निर्देशक भेष नारायण दाहाललाई प्रश्न पनि गर्यौं। तर उनी क्यामेरा देखेपछि मुख छप्दै भागे। अहिले आफू यो विषयमा नबोल्ने बताउँदै उनी निर्माण स्थलबाट बाहिर लागेका थिए। ऐतिहासिक महत्त्व बोकेको नारायणहिटी दरबार सङ्ग्रहालय परिसरभित्र बतास कसरी पस्यो, कसले अनुमति दियो र अनुमति अनुसार संरचना बनाउन सुरु गर्यो, त्यसको सत्य तथ्य छानबिन गर्न सरकार लागे जस्तो देखिन्छ। त्यो राम्रो पक्ष पनि हो। तर यस अघिका कैयन यस्ता घटनाहरू जुन ठुला घरना मुछिने भएपछि फाइल नै बन्द हुने गरेका छन्, यो फन्डामा त्यस्तो नहोस्। छानबिन भएर दोषी उप कडा भन्दा कडा कारबाही होस्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ विकास आचार्य, काठमाडौँ। सरकारवालाले चिकित्सक शिक्षा अध्ययनमा देखिएका समस्या समाधानका लागि सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिएका छन्। काठमाडौँमा आज आयोजित अन्तर्क्रियामा चिकित्सा शास्त्र अध्ययन संस्थानकी सहायक डिन तकमा केसीले शिक्षा र स्वास्थ्यलाई निजीकरण गर्दा समस्या देखा परेको बताउनु भयो। उहाँले सरकारले शिक्षा र स्वास्थ्यलाई निजीकरण गरे पनि व्यवस्थित गर्न नसकेको बताउनु भयो। र यो शिक्षा र स्वास्थ्यलाई चाहिँ अब निजीकरण गरियो भनौँ न, जुन कुरा मेरो मान्यता चाहिँ यसलाई चाहिँ निजीकरण गर्न हुँदैन थियो, कमसेकम शिक्षा र स्वास्थ्यलाई राज्यले, तर हुन गयो र गरे तापनि त्यसलाई रेगुलेसन अथवा त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने दायित्व राज्यको अथवा सरकारको थियो, हुनु पर्थ्यो। र त्यसलाई मलाई लाग्छ हामीले आज जुन भोगिराखेका छौँ र त्यो चाहिँ सरकारले अथवा राज्यले त्यसलाई व्यवस्थित गर्न नसक्दाका परिणामहरू नै हुन्। काठमाडौँ विश्वविद्यालयका प्रशासकीय अधिकृत दीपक दाहालले चिकित्सा शिक्षा ऐन व्यावहारिक हुन नसकेको बताउनु भयो। चिकित्सा शिक्षा ऐनलाई आवश्यक संशोधन गर्नुपर्ने उहाँको भनाइ छ। ऐनमा पनि व्यावहारिक हुनको लागि अथवा यसमा एकचोटि प्र्याक्टिसमा आइसकेपछि एउटा साइकल गरिसकेपछि त अब के यसका समस्या रहेछन्, के समाधान गर्नुपर्ने रहेछ भन्ने कुराहरू यो 1 वर्षको अनुभवले सम्भवतः चिकित्सा शिक्षा ऐनमा आवश्यक संशोधनको पनि प्रक्रिया हुन्छ होला। यो कुराहरूमा नीतिगत रूपमा गर्नुपर्नेहरूले पनि सजग हुनुभएको छ जस्तो लाग्छ। कार्यक्रममा अखिल क्रान्तिकारीका अध्यक्ष प्रकाश शाहीले राज्यले चिकित्सा शिक्षामा स्पष्ट नीति र योजना बनाई स्रोत र लगानी बढाउनु पर्ने
बताउनुभयो। उहाँले निजी मेडिकल कलेज राष्ट्रियकरण गरी राज्यले सञ्चालन गर्नुपर्ने बताउनुभयो। काठमाडौँ मेडिकल कलेज केएमसी र जिल्ला प्रशासन कार्यालय भक्तपुर बीचको वार्ता निष्कर्षविहीन भएको छ। केएमसीले शुल्क घटाउन नसकिने अडान लिएपछि वार्ता निष्कर्षविहीन भएको छ। एमबीबीएस अध्ययनका लागि चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क लिएको विषयमा भक्तपुरकी प्रमुख जिल्ला अधिकारी र कलेजका प्रतिनिधि बीच छलफल भएको थियो। तर छलफलका क्रममा कलेजका प्रिन्सिपल रविन्द्रनाथ शर्माले आफूहरूले बढी शुल्क नलिएको जिकिर गर्नुभयो। चिकित्सा शिक्षा आयोगले तोकेको शिक्षण शुल्क भन्दा बढी शुल्क माग गरेको भन्दै केएमसीमा एमबीबीएस अध्ययनका लागि भर्ना भएका विद्यार्थीहरूले आन्दोलन गरिरहेका छन्। बिहिबार अनुगमनमा गएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शुल्क विवाद वार्ता मार्फत समाधान गर्न भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई आग्रह गर्नुभएको थियो। यात्रुलाई सहज होस् भन्दै राजधानीमा सरकारले करोडौं रकम खर्चेर आकाशे पुल बनाएको छ। व्यस्त सडकमा हतारमा रहेका सवारी साधनको जोखिमको पनि व्यवस्था गरी यात्रुहरू भने पुल छाडेर सडकबाटै बाटो काट्ने गर्छन्। अरू त अरू पढे लेखेका मानिस पनि यसै गर्छन्। आखिर किन त? यो काठमाडौँको व्यस्त कोटेश्वर सडक खण्डमा रहेको आकाशे पुल हो। सवारी साधनको चाप बढी हुने कोटेश्वरमा पैदल यात्राका लागि सहज होस् र दुर्घटना नहोस् भन्दै सरकारले करोडौं रकम खर्चेर आकाशे पुल बनाइदिएको छ। तर सर्वसाधारण पुलबाट कम सडकबाट बढी बाटो काट्ने गरेका छन्। सरकारले सडक दुर्घटना कम होस्, यात्रु समयमै गन्तव्यमा पुगुन् र सडक जाम कम होस् भनेर आकाशे पुल बनाएको हो। राजधानीको व्यस्त सडक बानेश्वर, माइतीघर, रत्नपार्क लगायतका स्थानमा यस्तो आकाशे पुल निर्माण गरिएका छन्। तर यात्रुहरू आकाशे पुल मुनिबाट निर्बाध रूपमा हिँडिरहेका छन्। उनीहरू यसरी सडक पार गर्नाले एकातिर दुर्घटनाको जोखिम बढेको छ भने अर्कोतिर जाम पनि बढेको छ। काठमाडौँ उपत्यकामा दैनिक 20 लाख भन्दा बढी सवारी साधन गुड्ने ट्राफिक प्रहरीको तथ्याङ्क छ। सवारी साधनको बढ्दो चाप, चालक बीचको अस्वस्थ प्रतिस्पर्धा र यात्रुको मूर्खतापूर्ण यात्राले दैनिक जसो 100औं दुर्घटना मुलुकभर हुने गरेको छ। बागमती प्रदेशमा मात्रै चालु आर्थिक वर्ष 2078-79 मंसिर मसान्तसम्ममा 1088 सवारी साधन दुर्घटना भएको छ, जसमा 158 जनाको मृत्यु र 405 जना गम्भीर घाइते भएका छन्। ट्राफिक प्रहरीका अनुसार यो तथ्याङ्कमा प्रायजसो सडक पार गर्दै गर्दा दुर्घटना हुने गरेको छ। त्यस्तै सडक सहज रूपमा आवागमनको जिम्मा लिएर बसेको ट्राफिक प्रहरी भने काठमाडौँमा जनसंख्या बढेसँगै सवारी साधनको चाप बढेको र यात्रुले सडक नियम पालना नगरेका कारण दुर्घटना बढेको स्वीकार गरेको छ। किनभने आकाशे पुल भएको ठाउँमा जेनरली के हुन्छ भने चालकको एजम्पसन के हुन्छ भने आकाशे पुल भावनाले प्राय पैदल यात्रीहरूले आकाशे पुलको मुनिबाट बाटो काट्दैनन् भन्ने एजम्पसन गरेर उसले ड्राइभ गर्ने हो चालकहरूले। त्यसले गर्दाखेरि आकाशे पुल प्रयोग गर्नुपर्छ। आकाशे पुल प्रयोग गर्नु भनेको नै दुर्घटनाबाट जोगिनु हो। किनभने धेरै ठाउँमा काठमाडौँमा विगतमा पनि आकाशे पुल मुनि बाटो काट्दाखेरि पनि दुर्घटना भएको छन्। त्यसो त सबै यात्रुलाई सडक सम्बन्धी ज्ञान हुन्छ भन्ने पनि छैन। अनि यसो भन्दैमा पढे लेखेका युवाहरू आकाशे पुलको प्रयोग गरेको पनि पाइँदैन। ज्येष्ठ नागरिक, अशक्त तथा बालबालिकालाई कम्तीमा ट्राफिक प्रहरीले सम्झाइ बुझाइ गर्नुपर्ने र नियमको पालना नगर्नेलाई कारबाही गर्नुपर्ने हो। तर ट्राफिक प्रहरीकै आँखा अघि खुलेआम यात्रुले बाटो काटिरहेका छन्। ट्राफिक प्रहरी मुखदर्शक भएर हेरेर बसेको छ। पैदल यात्रीका लागि भनेर सरकारले जेब्रा क्रसिङसँगै अत्यावश्यक क्षेत्रमा आकाशे पुल बनाउने अभियानलाई तीव्रता दिएको छ। बनेका आकाशे पुल पनि घाइते, अपाङ्ग, ज्येष्ठ नागरिक मैत्री छैनन्। यसलाई अझ सुधार गर्नुपर्छ भन्ने आवाज पनि उठेकै छ। तर यता बनेको पुलको प्रयोग नहुँदा नयाँ पुलको प्रयोग कसरी गराउने भन्ने चुनौती पनि थपिएको छ। अज्ञानता भन्दा पनि हेपा बानीले आकाशे पुलको प्रयोग हुन सकेको छैन।
सरकारले पैदल यात्रीका लागि भनेर करोडौं खर्च गरेर आकाशे पुल निर्माण गरेको छ, तर पैदल यात्री भने जोखिम मोलेरै पुल मुनिबाट डोरी नागेर बाटो काटिरहेका छन्, जसले गर्दा सडक दुर्घटना बढिरहेको छ। यसका लागि ट्राफिक प्रहरी र पैदल यात्री आफै सजग हुन आवश्यक देखिएको छ। क्यामेरामा सन्दीप डागीका साथमा ममिता भण्डारी, काठमाडौँ। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारहरूलाई समेट्ने गर्दछौँ। आज पनि हामीले समसामयिक विषयमा गरिएका टिप्पणीलाई प्राथमिकताका साथ राखेका छौँ। बतास समूहलाई लक्ष्य गर्दै पत्रकार शमा थापा फेसबुकमा लेख्छिन्, बिना जागिर दलका लाखौं कार्यकर्ता कसरी पालिएका छन् रवाबका साथ। यी यस्तै बिचौलिया बनेर देशका सार्वजनिक सम्पत्ति कौडीको दाममा भाडा लगाउने अनि कमिसन मिलेर खाने। पाउनेले त पाएसम्म जे पनि लिन खोज्छ, तर देशको सम्पत्ति कसले यसरी खुलमखुल्ला लिलाम गर्यो? घरमा आगो लगाएर खरानीको व्यापार गर्छु भन्ने को हो? तिनलाई पहिला कारबाहीको दायरामा ल्याऊ। असली दोषी ती हुन्, कौडीको दाममा सम्पत्ति हडप नपाए कसले पो छाड्ला र? बतास र हावाहुरीमा मात्र नबहकियौं। बतास समूहको लापरवाहीको विषयमा पत्रकार निरज तामाङ फेसबुकमा लेख्छन्, बतास कहाँ बतास मात्रै हुनु, हुरी बतास नै रहेछ नि। नभ्याएको ठाउँ कहीँ रहेनछ। सरकारी जग्गादेखि ऐतिहासिक मठ मन्दिरसम्म टुडी खेल चाहिँ भ्याएनछ। एमाले जिल्ला अधिवेशनलाई लक्ष्य गर्दै अब्जल विक्रम थापा ट्वीट गर्छन्, एमाले काठमाडौँ जिल्ला अधिवेशनको कारण एउटा बिरामी लिएर हिँडेको जोरपाटी जाममा परेको 1 घण्टा भयो। बिरामी उहाँको परिवारजनको आक्रोश सुन्दैछु। कहिलेसम्म पार्टी कार्यक्रमको नाममा जनताले शास्ति खेप्नुपर्ने? सम्पूर्ण दलप्रति लक्षित। बतास समूहको लापरवाहीको विषयमा सुभाष अधिकारी ट्वीट गर्छन्, घरमा पूजा कोठा पनि छ। बतासले भित्रभित्रै मेरो घर पनि लिजमा लिइसक्यो कि कता बुझ्ने होला। लोकतन्त्रको विषयमा कांग्रेस नेता अर्जुन नरसिंह केसी ट्वीट गर्छन्, बेलायती संसदले पार्टी जन्मायो। नेपालमा पार्टीको संघर्षले संसद जन्म्यो। लोकतन्त्र र सुशासनको प्रथम पाठशाला पार्टी नै हो। लोकतन्त्र विधिको शासन, पारदर्शी र भ्रष्टाचार मुक्त समाज निर्माणका लागि पार्टीभित्र आन्तरिक सशक्तता सुधार र रूपान्तरण अभियान शिथिल भयो भने लोकतन्त्र आत्महीन हुन्छ। र अन्त्यमा सरकारलाई लक्ष्य गर्दै प्रदीप शर्मा फेसबुकमा लेख्छन्, खुल्ला मञ्च भाडामा लिएर कुखुरा पाल्न मन लाग्यो सरकार, मिलाइदेऊ न। अब बिजनेस न्यूज। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सहकारीहरू ऐन नियमभन्दा बाहिर जाँदा जनताको विश्वास गुमाउन थालेको बताउनु भएको छ। नेपाल सहकारी पत्रकार समाज CJN को 11औं वार्षिक साधारण सभामा मन्त्री श्रेष्ठले सहकारी सिद्धान्त अनुसार चल्न छाडेका कारण समस्या आएको बताउनु भयो। केहीको बदमाशीका कारण सिङ्गो सहकारी क्षेत्रमा असर परेको भन्दै उहाँले एकै घरमा धेरै सहकारीका बोर्ड राख्नुभन्दा मर्जरमा जानुपर्ने तर्क गर्नुभयो। यो कमजोर अवस्था वित्तीय सुशासनको कमजोर कार्यान्वयनबाट समग्र सहकारी सुशासनमाथि प्रहार भइरहेको कारण सहकारीप्रति आम नागरिकको विश्वास र भरोसा घट्दै गएको हो कि भन्ने पनि देखिएको छ। मन्त्री श्रेष्ठले सहकारीहरूमा वित्तीय सुशासन नहुँदा शेयर धनीको विश्वासमा कमी आएको पनि बताउनु भयो। सहकारीले घर जग्गा कारोबारमा बढी लगानी गरेको, बचतकर्तामा केन्द्रित नरहेको जस्ता समस्या देखिएको भन्दै उहाँले यो समस्या नीति वा नियत के हो भन्ने प्रश्न उठेको दाबी गर्नुभयो। सरकारी अनुगमन फितलो हुँदा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। दिनदिन प्रयोग हुने वस्तुको मूल्य वृद्धिले उपभोक्ताको कार्यक्षमतामा नै कमजोर बनेको छ। तर अनुगमन गर्ने जिम्मा पाएको सरकारी निकाय भने मूल्य वृद्धि बढेको स्वीकार्न तयार नै छैन। केही महिना अघि 1 लिटर खाने तेलको मूल्य 300 रुपैयाँ हाराहारीमा थियो, तर अहिले खाने तेलको मूल्य झण्डै 400 रुपैयाँ प्रति लिटर पुगेको छ। त्यसबाहेक अन्य उपभोग्य वस्तुको मूल्य समेत अचाकले बढेको छ। जथाभावी रूपमा बढाइने मूल्यको अनुगमन गर्न सरकारी निकाय पनि छ,
तर अनुगमन गर्ने जिम्मा पाएको वाणिज्य विभागले भने मूल्य वृद्धि भएको स्वीकार गर्न तयार छैन। तेलको पनि केही मूल्य घटेको छ, त्यसको हामीले अध्ययन गरिरहेका छौँ। अझै वास्तविक उपभोक्ताले त पहिलेको मूल्य तिरिरहनु परेको छ कि भने त्यो हामी बजार सर्वे गरिरहेका छौँ। र दालको हकमा पनि अब मूल्य यो चाहिँ कस्तो रहेछ भने विदेशबाट आयात भएको छ दाल, धेरै जसो दाल चाहिँ यसमा चाहिँ कोभिड समेत यसमा जोडिएको छ कि कस्तो भने पहिला अब जति कस्ट अफ प्रोडक्सन लाग्थ्यो त्योभन्दा अहिले बढी कस्ट अफ प्रोडक्सन भइरहेको छ कोभिडको कारणले। त्यसको असर आम उपभोक्ताले पनि बेहोर्नु परेको हुँदाखेरि यसलाई चाहिँ स्वाभाविक मूल्य वृद्धि छ भने अब त्यसलाई त्यही किसिमबाट हामी पुष्टि गर्छौँ। अस्वाभाविक मूल्य वृद्धि छ भने त्यसलाई हामीले इन्टरभेन्सन हस्तक्षेप गरेर त्यसलाई हामी नियन्त्रण गर्ने प्रयास जारी राखेका छौँ। तर सरकारको आर्थिक सल्लाहकारको काम गर्ने नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार मङ्सिर 15 सम्म 6% मूल्य वृद्धि भएको छ। गत वर्ष साउनदेखि माघसम्मको औसत मूल्य वृद्धि 3.58% थियो। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार खाद्य वस्तुको भन्दा गैर खाद्य वस्तुको मूल्य बढेको छ। उपभोक्ता अधिकार कर्मीहरूले समेत सरकारी स्तरको अनुगमन प्रभावकारी नहुँदा मूल्य वृद्धि बढिरहेको बताएका छन्। सरकारको अनुगमन नियमन कमजोर फाइदा उठाउँदै र विशेष गरी नेपाल राष्ट्र बैंकले यो केही वस्तुहरूमा चाहिँ 50% र 100% जुन नगद मार्जिनको व्यवस्था गर्यो, त्यसले गर्दा फेरि पनि बजारमा आफूसँग भएको सामानलाई लुकाएर कृत्रिम वापसीजना गराएर बढी मूल्य असुल गर्ने काम भइरहेको छ। वाणिज्य आपूर्ति तथा उपसंरक्षण विभाग, सम्बन्धित जिल्ला प्रशासन कार्यालय, स्थानीय सरकारबाट बजार अनुगमन नियमन कमजोर भयो। त्यो कमजोरीको फाइदा उठाएर बजारमा सबै अत्यावश्यक वस्तुहरूको अचेलकाले मूल्य वृद्धि भइरहेको छ। मूल्य वृद्धि निरन्तर बढ्नुको एउटा प्रमुख कारण फितलो अनुगमन भएको अर्थविद डाक्टर रघुवीर विष्ट बताउँछन्। काठमाडौँमा वस्तुहरू उत्पादन नहुनु र बाहिरबाट ल्याएर बिक्री हुने गरेका सामग्रीहरूको पनि अनुगमन नहुँदा काठमाडौँको मूल्य वृद्धि निरन्तर बढिरहेको उनको तर्क छ। मान्छेहरू रोजगारीबाट बेरोजगार भएका मान्छेहरू रोजगारीमा थोर बहुत फर्केको छ र त्यसपछि गएर मान्छेले चाहिँ जुन उसलाई चाहिँ निचोडेर या सङ्कुचित एकदमै दबाएर राखेको मागहरू उसले चाहिँ अहिले बढेको अवस्थाले गर्दाखेरि हाम्रो मूल्य बजार चाहिँ चलायमान र गतिशील र जसका कारणले गर्दाखेरि यो मूल्य वृद्धि बढेको हामी पाउन सक्छौँ। नेपालको मौजुदा कानून अनुसार व्यापारीले 20% सम्म मुनाफा राखेर वस्तु बजारमा बेच्न पाउँछन्। तर पछिल्लो समय खाद्यान्नमा बढेको मूल्यका बारेमा भने सरकारी निकाय नै बेखबर हुँदा उपभोक्ता भने मर्कामा परेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा पूजा बेलबासे, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। दैनिक उपभोग्य वस्तुको मूल्य छोइ नसक्नु भएको छ, तर सरकारले मूल्य नियन्त्रण गर्न चासो देखाएको छैन। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, मूल्य वृद्धि नियन्त्रण हुन नसक्नुलाई के भन्नुहुन्छ? हाम्रो नेपालको सरकारी छैन, नेपालमा कहाँ सरकार छ र? नेपालमा सरकारले यो काम हुँदै हुँदैन नि, कुनै पनि हुँदैन नेपालमा काम। हाम्रो नेपालमा नेता जन्मेको छैन, हाम्रो आमा नेता जन्मेको छैन। अब नानीले जन्माउनु पर्यो, कसैले जन्माउनु पर्यो, अनि मात्रै नेपालमा हुन्छ। यो महँगी सङ्गी कसैले रोक्न सक्दैन। अब सकेसम्म किसानहरूलाई चाहिँ होइन खाद्यान्न उत्पादनमा चाहिँ बेसी जोड दिनु पर्यो होइन। अनि तपाईँको यसमा युज हुने हुन्छ नि मल, बिउ, बिजन अनि कृषि सामग्रीहरू चाहिँ होइन, त्यसमा चाहिँ डिस्काउन्ट दिनु पर्यो होइन। त्यो फ्रीमा अनुदानको रूपमा दिनु पर्यो, दिनु पर्यो होइन। अनि ट्याक्सहरू बढ्दिन भएन। अनि त्यही हो, यसको रूपमा चाहिँ जाँच गर्नु पर्यो होइन। जनताहरूको पीडाहरू बुझ्दिन पर्यो, त्यही थियो अनि हामी भन्नुपर्ने कुराहरू। त्यो दाल, चामलहरू, तेलहरू, यताउता कपडा, जुत्ताहरू, यताउता सबैको भाउ बढिरहेछ। यताउता अब सबैले सरकारले हेरिदिनु पर्ने गरिबलाई। गरिबसँग पैसा हुँदैन, काम नगरेर खानु पाउँदैन। यो महँगो पनि अति धेरै भन्दा नि एकदम धेरै महँगो पनि बढिरहेको छ। जो अलिकति बसेर केही गर्ने मान्छेहरूलाई पनि गर्न दियोस्, अनि बेचेर केही खान दियोस्। सबै आफआफ्नो गरिरहेछ, अनि सबैले आफआफ्नो गरिरहेछ। जो केही छैन गर्नेहरूलाई नि अलिअलि तिनीहरूलाई पनि केही गरेर खान दियोस्। हरेक सामानको मूल्य पोहोरभन्दा हाम्रो 50% भन्दा अब पनि बढेको देखिन्छ होइन। इन्फ्लेसनलाई रोक्नलाई चाहिँ हाम्रो सरकारले नीति नियम त ल्याउँछ होइन। इन्फ्लेसनको 80% राख्ने 80% राख्ने भनेर मोनिटरी पोलिसीहरू ल्याउँछ, तर राम्रोसँग बजार अनुगमनै गर्दैन होइन। बजार अनुगमन राम्रोसँग गरेर चाहिँ हाम्रो सरकारले चाहिँ त्यो जुन महँगी किन बढिरहेछ त फ्याक्ट पत्ता लगाउनु पर्यो पहिला त होइन।
अब इन्टरनेसनल न्यूज। भारतमा 24 घण्टामा थप 1 लाख भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। केन्द्रीय स्वास्थ्य र परिवार कल्याण मन्त्रालयका अनुसार 1,17,100 संक्रमित फेला परेका छन्। 24 घण्टामा 30,826 जना कोरोनाबाट मुक्त भएका छन्। यो अवधिमा थप 302 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। भारतमा हाल 3,007 जना ओमिक्रोनका संक्रमित रहेको पनि मन्त्रालयले जनाएको छ। 1,179 जना भने संक्रमण मुक्त भएका छन्। भारतमा अहिले संक्रमित अवस्थामै रहेकोको संख्या 3,71,363 रहेको छ। मन्त्रालयका अनुसार भारतमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4,83,178 पुगेको छ। अमेरिकाको फिलाडेल्फिया शहरको एक भवनमा आगलागी हुँदा 8 बालबालिका सहित 12 जनाको ज्यान गएको छ। 2 जना घाइते भएका छन्। भवनमा 26 जना बस्दै आएका थिए। आगलागीका बेला भवनमा रहेका अरू 8 जनाले भागेर ज्यान जोगाएका थिए। आगलागीको समयमा बज्ने संकेत घडीले काम नगरेपछि आगो निभाउन ढिलाइ भएको उद्धारकर्मीले जनाएको समाचार संस्था एपीले जनाएको छ। विद्युत सर्ट भई आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुमान छ। आगलागीका कारण भवनको धेरैजसो भागमा क्षति भएको छ। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत 8औं चरणको पहिलो खेलमा सङ्कटा क्लब र 7 दोबाटो युथ क्लब बीचको खेल बराबरीमा सकिएको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा सङ्कटा र 7 दोबाटोले 1-1 गोलको बराबरी खेलेका हुन्। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा दुवै टोलीले खेलको पहिलो हाफमा 1-1 गोल गरेका थिए। 7 दोबाटोका लागि सुशील राईले 23औं मिनेटमा गोल गर्दै टोलीलाई 1-0 को अग्रता दिलाएका थिए। खेलको 32औं मिनेटमा सङ्कटाका लागि जयाले गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याएका थिए। खेलको दोस्रो हाफमा गोल हुन नसकेपछि खेल 1-1 गोलको बराबरीमा सकिएको हो। यो बराबरी खेलसँगै अपराजित रहेको सङ्कटा 8 खेलबाट 14 अङ्क जोडेर अङ्क तालिकाको तेस्रो स्थानमा छ भने समान खेल खेलेको 7 दोबाटो 9 अङ्क जोडेर तालिकाको 8औं स्थानमा छ। यसैबीच आजै भएको दोस्रो खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लब र जावलाखेल युथ क्लब बराबरीमा रोकिएका छन्। दुवै टिमले गोल गर्न सकेनन् र समान 1-1 अङ्क बाँडेका छन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपालमा थप 24 जनामा ओमिक्रोन भेरिएन्ट पुष्टि। एकै दिनमा 968 जनामा कोरोना संक्रमण। संसदमा जारी गतिरोध अन्त्य गर्ने जिम्मा प्रधानमन्त्री देउवालाई। आजभोलि नै एमाले अध्यक्ष ओलीसँग भेट्ने। आसन्न राष्ट्रिय सभा चुनाव आफ्ना लागि प्रतिकूल हुने एमाले अध्यक्षको प्रतिक्रिया। ओली गलिसकेको माधव नेपालको दाबी। नारायणहिटीमा बतास समूहले बनाएको संरचना धमाधम भत्काइँदै संग्रहालयका कार्यकारी निर्देशक जवाफहीन। र ए डिभिजन लिगमा सङ्कटा र 7 दोबाटो बीच 1-1 गोलको बराबरी। एपीएफ र जावला खेल पनि बराबरीमा रोकिए। हवस् त अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।